आफ्नो पत्नीको जन्मदिनमा छमछमी नाचे केपी शर्मा ओली। विष्णु माझीको स्वैच्छिक गुप्तवासकी बाध्यता, यसबारे महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रोजगारीका लागि नेपाल आउने विदेशी पर्यटक बढे, राजनैतिक जीवनको एउटा सकस पार गरियो, झाँक्रीको भनाई। एक वर्षमा 37 अर्बको मोबाइल फोन आयात, गौरीकालाई कोरोना संक्रमण। काठमाडौँमा शुक्रबारदेखि 3 दिनसम्म भेरोसेल खोप लगाइने, यी हुन् खोप केन्द्र। आइसियु 19 विश्वकप खेल्ने नेपालको सपना अधुरै, एसियाबाट युए छनौट। माधवको नयाँ पार्टीप्रति गोकुल बास्कोटाको टिप्पणी। पुलमुनि न घर बन्छ न फल्छ धान मकै। सुरुङ मार्ग निर्माणका लागि 9 कम्पनीको आवेदन। उपत्यकाको फोहोर अझै एकसाथ नउठ्ने, 5वटा प्रदेशका केही ठाउँमा चट्टानसहित पानी पर्ने। छानबिन समितिको प्रतिवेदनपछि अल्मुताइरीको देश छाड्ने सङ्केत लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब, साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला हाम्रो समाचारलाई निहालिरहनु भएको छ कमेन्टमा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा केपी शर्मा ओलीको डान्सको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पत्नी राधिका साक्यको जन्मदिनमा छमछमी नाचेका छन्। ओली नाचेको 30 सेकेन्डको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। म त भाग्यमानी, कति भाग्यमानी गीतमा कम्मर मर्काएर ओली नाचेका हुन्। ओली निवास बालकोटमा पार्टीका केही नेता कार्यकर्तासहित मनाएको साक्यको जन्मदिनमा व्यवसायी दुर्गा प्रसाई समेत सहभागी भएका थिए। सो भिडियोमा ओलीले प्रसाईलाई पनि हात समाएर नचाएको देखिन्छ। त्यसैगरी अब विष्णु माझीको प्रसङ्ग। सालको पात चफरी हुने नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको। विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको यो लोकदोहोरी गीत अहिले नेपाली सङ्गीत प्रेमीको जिब्रोमै झुन्डिएको छ। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी गीत हो यो। गीतले 1.5 करोड भ्यू कटाएपछि केही दिन अघि सेलिब्रेसन कार्यक्रम पनि भएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसिएका सबै उपस्थित थिए, सिवाय गायिका विष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले विष्णु कार्यक्रममा आउन नसकेको स्पष्टीकरण दिए। उनको अनुपस्थिति अपेक्षित नै थियो। झन्डै 1.5 दशकदेखि लोकगायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। विष्णुलाई आफ्नो श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भयो। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमय नै छ। कसैसँग पनि आफ्नो मर्जी अनुसार बाँच्ने हक हुन्छ, चाहे ऊ सेलिब्रेटी नै किन नहोस्। जब कुनै सेलिब्रेटीका बारेमा गम्भीर प्रश्न उठ्छ, त्यति बेला स्पष्टीकरण दिनुपर्ने उनीहरूको दायित्व हुन्छ। उनीहरू दुवैले सार्वजनिक रूपमा यसबारे स्पष्ट नपारेसम्म फ्यानहरूको कौतूहलता र चिन्ता समाप्त नहुने देखिन्छ। दर्शकवृन्द, विष्णु माझी मुख छोपेर हिँड्नुपर्ने कारणहरू के हुन सक्छन्? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटोल तानसेन सडक खण्डको सिद्ध बाबामा सुरुङ मार्ग निर्माणका लागि 9वटा कम्पनीले आवेदन दिएका छन्। सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक डाक्टर विजय जैसीले सिद्धार्थ राजमार्ग अन्तर्गतको बुटोल तानसेन सडक खण्डको सिद्ध बाबामा सुरुङ मार्ग निर्माणका लागि 9वटा अन्तर्राष्ट्रिय कम्पनीले आवेदन दर्ता गराएको जानकारी दिए। सुरुङ मार्ग निर्माण गर्न अर्थ मन्त्रालयबाट 10 अर्ब रुपियाँको बजेट सुनिश्चित भइसकेको छ। सुरुङ मार्गका लागि चालु आर्थिक वर्षमा 60 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। सरकारले यस 3 आर्थिक वर्षदेखि बजेट विनियोजन गर्दै आए पनि यो सुरुङ मार्ग निर्माण कार्य अगाडि बढ्न नसक्दा बजेट फ्रिज हुँदै आएको छ। यो समाचार आजको गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेपालमा गत आर्थिक वर्षमा 36 अर्ब 90 करोड बराबरको करिब 70 लाख सेट मोबाइल फोन आयात भएको छ। बन्दाबन्दी सृजित नयाँ वातावरणका कारण नेपालमा मोबाइल फोनको खपत वृद्धि भएको छ। अनलाइन कक्षा तथा जुम सम्मेलनको बढ्दो प्रविधि, रेमिटान्सका कारण भित्रिएको समृद्धि, ग्रामीण स्तरसम्म विद्युत पहुँच, शिक्षण विधिमा मोबाइल फोनको बढ्दो प्रयोग, सरकारी सेवाहरूमा पनि अनलाइन संस्करणको बढ्दो अभ्यास तथा सूचना प्रविधि मन्त्री समाजका कारण नेपालमा मोबाइलको बढ्दो माग रहेको छ। विगत 13 वर्षमा मोबाइल फोनको औसत वार्षिक वृद्धि दर करिब 35% को हाराहारीमा रहेको छ। नेपालले आयात गर्ने मोबाइल फोनमध्ये करिब 62% आयात चीनबाट हुने गरेको छ भने अन्य प्रमुख स्रोत मुलुकहरूमा भारत र भियतनाम रहेका छन्। त्यसैगरी अब अर्को समाचार।
ओलम्पियन पौडीबाज स्विमर गौरीका सिंहलाई कोरोना सङ्क्रमण भएको छ। गौरीकाले आफू कोरोना सङ्क्रमित भएको जानकारी फेसबुक मार्फत दिएकी हुन्। गौरीकाले यसअघि जापानमा भएको टोकियो ओलम्पिकमा नेपालको प्रतिनिधित्व गरेकी थिइन्। प्रतिस्पर्धा सकेर बेलायत पुगेको केही सातामै उनलाई कोरोना सङ्क्रमण भएको हो। उनी आइसोलेसनमा बसेकी छन्। भर्खरै गरिएको टेस्टमा मलाई कोरोना पोजिटिभ देखिएको छ। लगातार दोस्रो पटक ओलम्पिकमा प्रतिस्पर्धा गरेकी गौरीकाले फेसबुकमा लेखेकी छन्। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा भदौ 11 गते शुक्रबारदेखि 13 गतेसम्म काठमाडौँ जिल्लामा लगाउने भएको छ। 3 दिन भेरोसेलको पहिलो मात्रा लगाएकाहरूलाई दोस्रो मात्राको खोप दिन थालेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख बद्री बहादुर खड्काले बताएका छन्। उनका अनुसार भेरोसेल खोपको पहिलो मात्रा लगाएका 50 वर्ष वा सोभन्दा माथि उमेरका समूहलाई सबैलाई दोस्रो मात्रा दिइनेछ। त्यस्तै विश्वविद्यालय र विद्यालयका प्राध्यापक, शिक्षक र कर्मचारी, सार्वजनिक यातायात चालक र सहचालकले पनि खोप पाउने भएका छन्। सरकारले तोकेको अत्यावश्यक सेवामा कार्यरत व्यक्ति तथा खोप अनिवार्य गरिएका देशमा जाने नेपालीलाई भेरोसेलको दोस्रो मात्रामा खोप दिइनेछ। भेरोसेलको पहिलो मात्रा लगाएका र यसअघि छुटेका अन्यलाई पनि खोप दिइनेछ। त्यसै गरी अब अर्को समाचार। नेकपा एमालेका नेता गोकुल बास्कोटाले माधव कुमार नेपाल नेतृत्वको नयाँ पार्टी एकीकृत समाजवादी पार्टीलाई पुल मुनिको खेतको संज्ञा दिएका छन्। उनले नेपाल नेतृत्वको नयाँ दलले निर्वाचन आयोग मार्फत दल दर्ता प्रमाणपत्र पाएको भोलिपल्टै पुल मुनिको खेतको संज्ञा दिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा नयाँ दलका अध्यक्ष नेपाललाई 4 महिनामै प्रचण्डमा विलिन भएको पनि आरोप लगाएका छन्। नेता बास्कोटाले पुल मुनिको खेतमा न घर बन्छ न धान मकै नै फल्ने टिप्पणी गरेका हुन्। पुल मुनिको खेतका लागि पसिना पानीमा र मल बिउ बाढीमा हुने र टाउकोमा हात लाउन बाहेक केही नहुने टिप्पणी गरेका छन्। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ उपत्यकाको फोहोर अझै एक साता नउठ्ने भएको छ। बन्चरे डाँडामा निर्माणाधीन दीर्घकालीन ल्यान्डफिल साइटको पहिलो सेल निर्माणको काम सक्न अझै केही हप्ता लाग्ने हुँदा फोहोर व्यवस्थापनमा ढिलाइ भएको हो। पहिलो सेल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सिस्टोल पार गरेर मात्रै बन्चरे डाँडा पुग्नुपर्ने भएकाले थप समस्या भएको शहरी विकास मन्त्रालयका सूचना अधिकारी सुरेश कुमार वाग्लेले जानकारी दिएका छन्। साँकुरो ठाउँ तथा लामो समयदेखि फोहोर व्यवस्थापन गरिँदै आएको स्थानमा सिस्टोलमा व्यवस्थापन गरिएकाले उक्त फोहोरको डिस्कोलाई पार गरेर अहिले बन्चरे डाँडामा गाडी जान सक्ने अवस्था छैन। डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख कुबेर नेपालीका अनुसार यसमा सडक विभागले गर्नुपर्ने काम सकिएको छ। सिस्टोलको फोहोरको थुप्रो पन्छाएर सो स्थानबाट बन्चरे डाँडामा फोहोरको गाडी लाने वा अर्को विकल्प खोज्ने काम पाएको काम हो। त्यसैगरी अब अर्को समाचार। शिक्षा मन्त्रालयले इन्जिनियरिङ कलेजलाई पढाइ शुल्क नलिन पत्राचार गरेको छ। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको निर्णय बमोजिम इन्जिनियरिङ कलेजलाई कोभिड-19 सङ्क्रमण कायमै रहेको अवस्थामा अन्य क्रियाकलाप नभएकाले पढाइ शुल्क नलिन विभिन्न विश्वविद्यालयलाई पत्राचार गरेको हो। समितिले मङ्गलबार इन्जिनियरिङ कलेजको विवादित शुल्कका विषयमा कोभिड-19 सङ्क्रमण कायमै रहेको अवस्थामा अन्य क्रियाकलाप नभएकाले पढाइ शुल्क नलिने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपलियाबाट हिजो त्यसबारे निर्णय भई सम्बन्धित विश्वविद्यालयले बोधार्थ दिएको मन्त्रालयले जनाएको छ। पत्रमा त्यस निर्णय कार्यान्वयन गरी प्रगति विवरण मन्त्रालयलाई उपलब्ध गराइदिन भनिएको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीले मान्यता पाएपछि नेत्री रामकुमारी झाँक्रीले जीवनको एउटा कठिन घडी पार गरेको प्रतिक्रिया दिएकी छन्। एमाले विभाजित गरी माधव नेपालको नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएपछि रामकुमारी झाँक्रीले यस्तो प्रतिक्रिया दिएकी हुन्। बुधबार प्रमाणपत्र पाउन साथ नेता रामकुमारी झाँक्रीले फेसबुकमा दल दर्ताको प्रमाणपत्र पोस्ट गर्दै लेखेकी छन्, मेरो राजनैतिक जीवनको एउटा सकस पार गरेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अन्तर्विरोध बढेपछि नेता माधव कुमार नेपाल नेतृत्वमा गठित नेकपा एकीकृत समाजवादीले बुधबार मान्यता पाएको थियो। त्यसैगरी अब अर्को समाचार। कोरोना संक्रमणका कारण विदेशबाट विदेश जाने श्रमिक घटिरहेको बेला नेपालबाट विदेश जाने श्रमिक घटिरहेको बेला रोजगारीका लागि नेपाल आउने विदेशीको संख्या भने बढेको छ। विकास साझेदारको लगानीमा नेपालमा सञ्चालित परियोजना तथा विदेशी व्यावसायिक कम्पनीमा काम गर्न सरकारबाट श्रम स्वीकृति लिने विदेशीको संख्या बढेको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष नेपालमा काम गर्न चाहना राख्ने श्रम स्वीकृति लिने विदेशीको संख्या 17% वृद्धि भएको छ। आर्थिक वर्ष 2076-77मा नेपालमा रोजगारीका लागि नयाँ श्रम स्वीकृति र सोको नवीकरण गर्नेको संख्या 2050 रहेकोमा आर्थिक वर्ष 2077-78मा 2390 पुगेको श्रम तथा
व्यवसाय जन्य सुरक्षा विभागले जनाएको छ। त्यसैगरी अब मौसम सम्बन्धी अलिकति जानकारी। आज प्रदेश नम्बर 1, 2 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा चट्यानसहित पानी पर्ने सम्भावना रहेको छ। मौसमविद सजिना साक्यका अनुसार अहिले पनि बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। आज राति पनि धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उनले बताएका छन्। हिजोदेखि मनसुन थप सक्रिय भएको र दिउँसोभन्दा ठूलो पानी पर्ने सम्भावना रहेको उनको भनाइ छ। अबको केही दिन प्रदेश नम्बर 1, 2 बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम तथा अन्य प्रदेशहरूमा पनि वर्षाको सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। ICU-19 विश्वकप खेल्ने नेपालको सपना अधुरै रहेको छ। आइसिसीले बुधबार अमेरिका, एसिया र इस्ट एसिया प्यासिफिक क्षेत्रको छनौट कोभिड-19 कारणले रद्द भएको जनाएको छ। छनौट रद्द भएपछि अमेरिका क्षेत्रबाट क्यानाडा, एसियाबाट UAE र इस्ट एसिया प्यासिफिकबाट पपुवा न्यू गिनी सिधै U-19 विश्वकपमा छनौट भएका छन्। आइसिसी डेभलपमेन्ट कम्पनी र आइसिसी बोर्डले स्वीकृत गरेको गाइडलाइन्स अनुसार यी 3 छनौट आयोजना गर्न नसकिने आइसिसीले विज्ञप्ति मार्फत जनाएको छ। त्यसैले पछिल्लो 5U-19 छनौट प्रतियोगितामा प्राप्त जितका आधारमा आइसिसीले 3 टपमलाई सोझै छनौट गरेको हो। U-19 विश्वकप अर्को वर्ष वेस्ट इन्डिजमा हुनेछ। त्यसैगरी अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले नेपाल छाड्ने सङ्केत गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष र प्रशिक्षक अल मुताइरीको विवादको विषयमा राष्ट्रिय खेलकुद परिषद राखेप बीच छानबिन समितिले बुधबार प्रतिवेदन बुझाएपछि कुवेती नागरिक अल मुताइरीले अब पद छाड्ने सङ्केत देखाएका हुन्। उनले सामाजिक सञ्जालमा अब म बाहिरिएँ भन्ने स्ट्याटस लेखेका छन्। आई एम आउट, लेट पोलिटिक्स वर्क भनेर उनले लेखेका छन्। अर्थात् म बाहिरिएँ, राजनीतिले आफ्नो काम गरोस्। बुधबार सार्वजनिक भएको प्रतिवेदनमा अल मुताइरीलाई सचेत गराउने उनले विवादास्पद रूपमा राजीनामा दिने भनेर लेखेको स्ट्याटस हटाउन मन्त्री परिषदले निर्देशन दिने लगायतका 11 बुद्धि सुझाव दिएको छ। अल मुताइरीले साउन 10 गते एन्फा उपाध्यक्ष पङ्कज विक्रमलाई दोष लगाउँदै सामाजिक सञ्जालबाटै राजीनामा दिने घोषणा गरेका थिए, तर राजीनामा भने दिएनन्। छानबिन समितिले प्रतिवेदन दिएको सुझावमा त्यो स्ट्याटस समेत हटाउनु पर्ने उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेको समाचारको सिलसिला यति नै। हरेक दिन ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको आजको दिन उत्कृष्ट